आफ्नो संरक्षकत्वमा रहेको व्यक्तिलाई ज्यान मार्न नहुने सम्बन्धी। आफ्नो संरक्षकत्वमा रहेको व्यक्तिलाई फाल्न वा परित्याग गर्न हुँदैन अथवा नहुने भन्ने व्यवस्था छ। कुनै नवजात शिशु, बालबालिका, अशक्त, रोगी वा वृद्ध व्यक्तिलाई आफूले हेरचाह वा स्याहार समार गर्ने कर्तव्य भएको व्यक्तिले निजको जीव ज्यानमा खतरा पुग्न सक्ने गरी फाल्न, परित्याग गर्न वा त्यस्तो व्यवस्था गर्ने गरी त्यस्तो मर्छ भन्ने, ज्यान खतरामा छ भन्ने जानी त्यसरी छोड्नु हुँदैन, परित्याग गर्नु हुँदैन। यसरी छोडेको छ र परित्याग गरेको छ भने त्यस्तो अवस्थामा कसुर गर्ने वा गराउने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना हुन्छ। आफ्नो संरक्षकत्वमा रहेको नवजात शिशु, बालबालिका, अशक्त रोगी वा वृद्ध व्यक्ति, आफूले हेरचाह वा सम्हार गर्ने कर्तव्य भएका व्यक्तिले त्यस्तो व्यक्तिलाई चाहिँ परित्याग गरेमा वा छोडेमा त्यहाँ चाहिँ 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना हुन्छ। यस्तो अवस्था चाहिँ ज्यान नमरेको अवस्थामा हो। तर यस्तो कसुरबाट त्यस्तो बालबालिका, अशक्त रोगी वा वृद्ध व्यक्ति मरेको रहेछ भने कसुरदारलाई 7 वर्षसम्म कैद र 70,000 रुपियाँसम्म जरिवाना हुन्छ। तर फालिएको, परित्याग गरिएको, बेवास्ता गरी छाडेको कारणबाट नवजात शिशु भनेको भर्खरै जन्मेको शिशुको मृत्यु भएमा चाहिँ जन्म कैदको सजाय हुन्छ।